लगानी सम्मेलन को तैयारी पूरा। कसरी अघि बढ्दै छ लगानी सम्मेलन? लगानी मैत्री कानून बनाउन ढिलाई। ठूला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार। लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर। आसन्न लगानी सम्मेलनको चिरफार विशेष दौरान नमस्कार। खास न्यूजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ, म रिचा दाहाल। दर्शक वृन्द, उत्पादनमूलक क्षेत्रमा प्रयोग गरिने रकमलाई पुँजी भन्ने गरिन्छ। चलन चल्तीको भाषामा पुँजीलाई लगानी पनि भन्ने गरिएको छ। दुर्भाग्यवश हाम्रो देश नेपालसँग पुँजीको अभाव छ। देशले वर्षभरिमा जति आम्दानी गर्छ त्यो आम्दानीले कर्मचारीलाई पाल्न समेत पुग्ने अवस्था छैन। त्यसैले पुँजी लगानीका लागि सरकारले विदेशी तथा स्वदेशी निजी क्षेत्रलाई आग्रह गर्ने गरेको छ। यही आग्रहको एउटा कडी हो लगानी सम्मेलन। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाराका साथ सरकारले यही वैशाख 16 र 17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। नेपालमा विदेशी पुँजी भुत्याउनका लागि सरकारले 2073 सालदेखि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्न थालेको हो। यसअघि दुईपटक लगानी सम्मेलन भइसकेको छ। आसन्न तेस्रो लगानी सम्मेलनमा सहभागिताका लागि सरकारले 1900 भन्दा बढी विदेशी व्यक्तित्वहरूलाई निम्तो पठाएको छ, जसमध्ये मङ्गलबारसम्ममा 52 देशका 634 जनाले सहभागी हुने जवाफ पठाएका छन्। दर्शकवृन्द, आजको द न्यूज रूममा प्रस्तुत छ के हो लगानी सम्मेलन, लगानी सम्मेलन सफल बनाउन के तयारी भइरहेका छन् भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। लगानी सम्मेलनको तयारी पूरा। कसरी अघि बढ्दैछ लगानी सम्मेलन? लगानी मैत्री कानून बनाउन ढिलाई। ठूला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार। लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर। आसन्न लगानी सम्मेलनको चिरफार विशेष दौर। लगानी सम्मेलन भनेको पुँजीवादी अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पाठ हो। कुनै व्यक्तिसँग 1 करोड रुपियाँ छ तर त्यो रकम उसले दराजमा थन्क्याएर राख्छ भने त्यसलाई पुँजी भनिँदैन। तर उसले त्यो रकमबाट थप रकम आर्जनका लागि लगानी गर्छ भने त्यसलाई पुँजी भनिन्छ। सिधा अर्थमा भन्नुपर्दा नाफा आर्जनका लागि लगानी गरिने रकम नै पुँजी हो। त्यसैले पुँजीपतिहरूले जहाँ लगानी गर्दा बढी नाफा हुन्छ त्यहीँ लगानी गर्छन्। उदाहरणका लागि 2053 सालमा विदेशी पुँजीपतिहरूले खिम्ती र भोटेकोसी जलविद्युत आयोजना निर्माणमा 13 अर्ब रुपियाँ लगानी गरे। उनीहरूले अहिलेसम्म 68 अर्ब रुपियाँ नाफा कमाइसकेको तथ्याङ्क छ। 13 अर्ब रुपियाँ लगानी गरेर 25 वर्षको अवधिमा 68 अर्ब रुपियाँ नाफा कमाउनु भनेको उनीहरूका लागि पनि धेरै राम्रो हो। यी आयोजना निर्माणका क्रममा नेपालीहरूले पनि धेरैले रोजगारी पाए, सिप सिके, सरकारले राजस्व पायो। त्यति मात्रै होइन, अब यी दुवै आयोजना नेपालको पूर्ण स्वामित्वमा आउने चरणमा छन्। यी आयोजनाहरूबाट यति बेला वार्षिक रूपमा करिब 20 अर्ब रुपियाँ बराबरको बिजुली उत्पादन हुन्छ। खिम्ती र भोटेकोसी र उदाहरण मात्रै हुन्। जलविद्युत नेपालको सबैभन्दा बढी लगानी हुने सम्भावनाको क्षेत्र हो। त्यसबाहेक लगानीको सम्भावनाका अन्य क्षेत्रहरू पनि नेपालमा धेरै छन्। तर आसन्न तेस्रो लगानी सम्मेलनमा विश्वका ठूला लगानीकर्ताहरूले वास्ता नै गरेका छैनन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री परिवर्तन गर्नुभयो। प्रधानमन्त्री प्रचण्डको यो कदम लगानी सम्मेलनका लागि घातक सिद्ध भयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आसन्न लगानी सम्मेलनमा कस्ता खालका लगानीकर्ताहरू अनिच्छुक भए, कस्ता खालका लगानीकर्ताहरू सहभागी हुँदैछन् भन्ने सन्दर्भमा छोटो चर्चा। गत पुसमा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारत भ्रमणमा जाँदा विश्वका 10 जनाभित्रका अर्बपति गौतम अडानीसँग भेटवार्ता भएको थियो। त्यस क्रममा अडानीले लगानी सम्मेलनमा सहभागी हुने प्रतिबद्धता गर्नुभएको थियो। त्यसपछि उहाँलाई औपचारिक निम्तो पनि पठाइएको थियो, तर त्यसको जवाफ अझै प्राप्त भएको छैन। गौतम अडानीसँग मात्रै होइन, त्यति बेला अर्थमन्त्री डाक्टर महतले विश्वका 17 जना अर्बपतिसँग प्रत्यक्ष भेटघाट गर्नुभएको थियो। उनीहरूले सकारात्मक जवाफ दिएपछि निम्ता समेत पठाइएको थियो, जसमध्ये ज्याकमा र जेफ बेजोसले सहभागी हुन नसक्ने जवाफ पठाएका छन्।
बाँकीले रेस्पोन्स नै गरेका छैनन्। तत्कालीन अर्थमन्त्री डाक्टर महतले गत माघमा एलन मस्क, गौतम अडानी, ज्याकमा, जेफ बेजोस जस्ता 17 अर्बपतिलाई लगानी सम्मेलनमा सहभागी हुन निमन्त्रणा पठाउनु भएको थियो। उनीहरूलाई वक्ताकै रूपमा आमन्त्रण गरिएको थियो। जो व्यक्तिले निमन्त्रणा पठाएको हो ऊ व्यक्ति पदमा नरहेपछि निमन्त्रणालाई रेस्पोन्स गर्ने प्रचलन छैन। त्यसैले कि त प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनसम्म अर्थमन्त्री परिवर्तन गर्न हुँदैन थियो, नभए अर्थमन्त्री परिवर्तनपछि नयाँ अर्थमन्त्रीको नाममा पुनः निमन्त्रणा पत्र पठाउनु पर्थ्यो। नयाँ अर्थमन्त्री वर्षमान पुनको छापामार पृष्ठभूमिका कारण पनि लगानीकर्ताहरू तर्सेका हुन सक्ने अनुमान गरिँदैछ। यति हुँदाहुँदै पनि लगानी सम्मेलनमा हुने सहभागिता भने निराशाजनक छैन। सम्मेलनमा चीनबाट सबैभन्दा धेरै लगानीकर्ता आउने भएका छन्। हालसम्म चीनका 265, भारतका 143 र अमेरिकाका 33 लगानीकर्ता व्यावसायिक तथा सरकारवालाले निम्तो स्वीकार गरेका छन्। त्यस्तै जापानका 28, युकेका 14, बङ्गलादेश र युएईका 13 र जर्मनीका 10 सहभागिताको प्रतिबद्धता जनाएका छन्। दक्षिण एसिया र अस्ट्रेलियाबाट 9, पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4 तथा स्विजरल्यान्ड, फिनल्यान्ड, अस्ट्रिया, रसिया र कोलम्बियाबाट 3 लगानीकर्ता व्यावसायिक तथा सरकारवालाले निम्तो स्वीकार गरेका छन्। यी बाहेक क्यानाडा, कुवेत, पोल्यान्ड, मेक्सिको, दक्षिण अफ्रिका, बेल्जियम लगायतका देशका लगानीकर्ताले पनि लगानी सम्मेलनको निम्तो स्वीकार गरिसकेका छन्। लगानी सम्मेलनको तयारी पूरा, कसरी अघि बढ्दैछ लगानी सम्मेलन? लगानी मैत्री कानुन बनाउन ढिलाइ, ठुला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार, लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर, आसन्न लगानी सम्मेलनको चिरफार विशेष दौरान। देश समृद्ध बनाउने सूत्र भनेकै उत्पादनशील क्षेत्रमा लगानी हो। उत्पादन क्षेत्र भनेकै गतिशील उद्योग व्यवसाय हुन्। सरकार स्वयंले उद्योग व्यवसाय गर्न सम्भव हुँदैन। उद्योग व्यवसाय गर्ने भनेको निजी क्षेत्रले हो। कुनै पनि व्यक्तिले उद्योग व्यवसायमा तब लगानी गर्छ जब उसको मनोबल उच्च हुन्छ। आफूलाई असुरक्षित महसुस गर्दासम्म कुनै पनि व्यक्तिले उद्योग व्यवसायमा लगानी गर्दैनन्। कुनै पनि देश सरकारले होइन, निजी क्षेत्रले धनी बनाउँछ। सरकारले त वातावरण बनाइदिने, आफ्नो देशको सम्भावना देखाउने, नीति बनाउने र निजी क्षेत्रलाई आकर्षित गर्ने हो। यी र यस्ता कामका लागि सरकारले लगानी सम्मेलन गर्न थालेको हो। यो आवश्यक पनि छ। निजी क्षेत्रको लगानी भित्राउन सरकारले प्रधानमन्त्री अध्यक्ष रहने गरी लगानी बोर्ड नामक छुट्टै संयन्त्र स्थापना गरेको छ। नेपाल लगानी बोर्डले यस वर्ष यसअघि नै 2 लगानी सम्मेलन गरिसकेको छ। अब हुन लागिरहेको लगानी सम्मेलन तेस्रो हो। तेस्रो लगानी सम्मेलन गर्ने निर्णय 2079 चैतमा भएको थियो। चालु वर्षको बजेट ल्याउने क्रममा 15 जेठ 2080 संसदबाट घोषणा समेत गरियो। मन्त्री परिषदले 2080 कार्तिकमा यसबारे आधिकारिक निर्णय गरेको थियो। तर लगानी योग्य वातावरण बनाउनका लागि सरकारले यो अवधिमा के काम गर्यो? लगानी सम्मेलनको तयारीका निम्ति सरकारले कति समय खर्च्यो? यसबीच सरकारको गतिविधि कस्तो भयो भन्ने प्रश्नका उत्तरहरू ज्यादै निराशाजनक छन्। विगतका लगानी सम्मेलनहरूले असाधित प्रतिफल दिन नसकेको अवस्थामा अब हुने लगानी सम्मेलनले के कति प्रतिफल देला, त्यसका लागि के कस्ता गृह कार्य भइरहेका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोमा छोटो चर्चा। विगतका लगानी सम्मेलन उपलब्धि मूलक हुन नसक्नुको प्रमुख कारण पर्याप्त तयारी नपुग्नु हो। 73-75 गरिएको 2 लगानी सम्मेलनमा गरी करिब 50 अर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको थियो। पहिलो लगानी सम्मेलनमा 14 खर्ब र दोस्रोमा 35 खर्बको लगानी प्रतिबद्धता आएको थियो। तर धेरैजसो प्रतिबद्धता कार्यान्वयनमा आएनन्। त्यो समय गरिएका प्रतिबद्धता मध्ये कति लगानी भित्रियो आधिकारिक तथ्याङ्क छैन। तर राष्ट्र बैङ्कले सार्वजनिक गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सर्वेक्षण प्रतिवेदन 2021-22 अनुसार आर्थिक वर्ष 78-79 नेपालमा जम्मा 2,64,30 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी छ। यसमध्ये धेरै लगानी 2073 अघि नै देखिएको हो। तयारी पुरा नभएमा वा सरकारले प्रतिबद्धता अनुसार काम नगरेमा ल्याउँछु भनेर घोषणा गरेको लगानी पनि आउँदैन। त्यसैले यो पटक तयारी पुरा गरेर मात्रै लगानीकर्ता बोलाउने भनेर लगानी सम्मेलन गर्ने मिति समेत केही समय पर सारिएको हो। तर के भएको छ त तयारी? के काम गरेपछि पुरा हुन्छ तयारी? कसरी बन्छ लगानीको वातावरण भन्ने प्रश्नहरूको उत्तरहरू आशाजनक छैनन्। लगानी बोर्डको अध्यक्षका हैसियतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार गरेको भाषण सुन्दा नेपालका कम्युनिस्टहरू राज्य नियन्त्रित कल कारखाना तथा व्यवसायको धङधङीबाट मुक्त भएका हुन् कि जस्तो देखिन्छ। हामीले धेरै पहिलेदेखि नै तयारीको कुरा गरेका छौँ र सबै मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले तयारी गर्दै जाने कुरा गरेका छौँ। त्यसलाई
केन्द्रित गर्ने कुरा पनि गरेका छौँ। हिजो मात्रै हामीले ऐन संशोधन गर्ने भनेर क्याबिनेटबाट जे निर्णय गरेका छौँ त्यसको मकसद भनेको अरू केही पनि होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो, उनीहरूलाई सहज बनाइदिनु, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो। तर सानै उमेरदेखि कम्युनिस्ट सिद्धान्तको रटान दिमागमा भरिएका व्यक्तिहरू संसदमा हावी छन्, ब्युरोक्रेसीमा हावी छन्, निजी क्षेत्रका लगानीकर्ता भनेका सामन्ती र दलाल हुन् भन्ने चिन्तन बोकेको जनसङ्ख्याको बाहुल्य त नेपालमा छ, किनकि कम्युनिस्ट पार्टीहरूले वर्षौँसम्म जनताको दिमागमा त्यही कुरा भरिदिए। सरकारले गर्ने गरेका कतिपय क्रियाकलाप, संसदमा हुने गरेका कतिपय बहसले लगानीको वातावरण समेत खलबल्याएको देखिन्छ। भूत प्रभावी कानुनबाट कर उठाउने नीति, उद्योगीसँग प्रतिशोध सान्ने गतिविधि, उद्योगमा बत्ती काट्ने र दुःख दिने शैली, उद्योगी व्यापारीको चरित्र हत्या जस्ता क्रियाकलापले स्वदेशी लगानीकर्ताको मनोबल घटिरहेको छ। निजी क्षेत्रले सरकार भएको अनुभूति नै गर्न नसकेको अवस्थामा वैदेशिक लगानीकर्ता कसरी हाम्रो देशमा लगानीका लागि लालायित होलान्? सरकारले गम्भीर भएर सोच्न जरुरी छ। लगानी सम्मेलनको अन्तिम तयारीतर्फ उन्मुख रहेको प्रधानमन्त्री प्रचण्डले स्वयं भनिरहनु भएको छ, निजी क्षेत्रको मनोबल किन खस्किएको छ, लगानी किन बढ्न सकेको छैन, उपभोग किन बढेको छैन? के प्रधानमन्त्री प्रचण्डले यी विषयका कारणहरू थाहा नै नपाउनु भएको हो त? सरकार यस विषयमा धारणा बनाउन नसक्ने अवस्थामा पुगेको हो भने तयारीको पहिलो स्टेप नै पुरा भएको छैन भनेर बुझ्नुपर्छ। अहिले अर्थतन्त्रमा जुन समस्या देखिएको छ त्यसको कारण सरकारले थाहा नपाएको भन्न सकिँदैन। सरकारका गतिविधिले नै निजी क्षेत्रको मनोबल गिराउने काम गरेको छ। सरकारसँग समाधान खोज्न, सल्लाह लिन र योजना बढाउनका लागि हातेमालो गर्नुपर्ने निजी क्षेत्र मन्त्री, सचिव वा सरकारी उच्च स्तरीय कर्मचारी देखेपछि डराउने र तर्सने अवस्था बनेको छ। यसले लगानी सम्मेलनको तयारी थप कमजोर देखाउँछ। लगानी सम्मेलनको तयारी पुरा, कसरी अघि बढ्दैछ लगानी सम्मेलन? लगानी मैत्री कानुन बनाउन ढिलाइ, ठुला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार, लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर, आसन्न लगानी सम्मेलनको चिरफार विशेष दर। लगानी सम्मेलनको पूर्व सन्ध्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार दिनुभएको अभिव्यक्तिलाई निजी क्षेत्रले निकै सराहना गरेको छ। निजी क्षेत्रलाई पनि सहभागी बनाएर सरकारले पुराना 12 कानुन संशोधन गर्ने तयारी गरेको प्रधानमन्त्री प्रचण्डले जनाउनु भयो। त्यसको मस्यौदा समेत तयार भएर अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। तर यस्ता विधेयकहरू लगानी सम्मेलन अघि नै किन पारित गरिएन? लगानी सम्मेलन आउन 2 बाँकी हुँदा छापामार शैलीमा संसदको हिउँदे अधिवेशन किन अन्त्य गरियो भन्ने प्रश्न सरकारमाथि सोचिएको छ। त्यसैले प्रधानमन्त्री प्रचण्डको भनाई र गराईमा अझै पनि एकरूपता हुन नसकेको स्पष्ट छ। पहिलो कुरा त कम्युनिस्टहरूको बिगबिगी भएको देश नेपाललाई विदेशी लगानीकर्ताहरूले उद्योग धन्दा खोल्नका लागि प्राथमिकतामा राख्दै राख्दैनन्, किनकि उद्योग धन्दा सरकार आफैले चलाउनु पर्छ भनेर जसले जति चर्को भाषण गर्न सक्यो उसलाई भोट दिने जनताको सङ्ख्या नेपालमा छ। उद्योग धन्दा निजीकरण गर्नुपर्छ भनेर कसैले बोल्यो भने ढुङ्गा हानेर लखेट्नेहरूको बिगबिगी नेपालमा छ। नेपालमा निजी क्षेत्रको लगानी आउन नसक्नुको मुख्य कारण यही हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। जब कुनै लगानीकर्ता अर्को देशमा लगानी गर्न खोज्दैछ उसले सर्वप्रथम त्यो देशको वर्तमान अवस्थाको मूल्याङ्कन गर्छ, के भइरहेको छ हेर्छ, विगतमा के कस्ता गतिविधि भए त्यसको अध्ययन गर्छ, अनि अरू ठुला व्यवसायीसँग सल्लाह लिन्छ। कुनै पनि लगानीकर्ताका लागि सबैभन्दा पहिलो स्टेप यही हो। अहिलेको अवस्थामा विदेशी लगानीकर्ताले नेपाललाई कसरी हेरिरहेका होलान् भन्ने हेक्का सरकारले राख्नै पर्छ। अहिलेको युग भनेको अनलाइनबाटै जानकारी लिने युग हो, कुनै पनि कुरा लुक्दैन। सबैभन्दा ठुलो सम्भावना बोकेको र सरकारले प्रोत्साहन समेत गरेको जलविद्युत आयोजना निर्माणकै उदाहरण लिउँ। निजी क्षेत्रले कुनै जलविद्युत आयोजना निर्माण गर्न चाह्यो भने विभिन्न 14 मन्त्रालयमा, 27 विभागमा, 54 निकायमा र 355 टेबुलमा धाउनुपर्ने अवस्था छ। यी सबै ठाउँका कर्मचारीहरू घुसका लागि मुख बाहिर बसेका हुन्छन्। अनि यस्तो अवस्था रहन्जेल लगानी सम्मेलनले कसरी प्रतिफल दिन्छ?
ओल्ड इन्वेस्टमेन्ट रिपोर्ट 2023ले नेपालमा विदेशी लगानी किन आउन सकेको छैन भनेर प्रष्टै देखाएको छ। नेपालमा लगानी गर्न कुनै लगानीकर्ता आउँदैछ भने उसले पक्कै त्यो रिपोर्ट पढ्छ। त्यसले नेपालको दृश्य खासै राम्रो देखाउँदैन। विगतका कमजोरी सच्याउने गरी सरकारबाट काम भएको देखिँदैन। मुलुकले निजी क्षेत्र वा विदेशी तथा स्वदेशी लगानीकर्तालाई कसरी लिन्छ भन्ने हिसाबले नै लगानीकर्ताले आफ्नो निर्णय लिने हुन्। लगानीकर्ताले हेर्ने भनेकै लगानीको सुरक्षा, काम गरिरहेका उद्योगीको आत्मविश्वास, पूर्वाधारको अवस्था, कानुनको स्पष्टता हो। लगानी सम्मेलनको तयारी पूरा, कसरी अघि बढ्दैछ लगानी सम्मेलन? लगानी मैत्री कानुन बनाउन ढिलाइ, ठुला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार। लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर, आसन्न लगानी सम्मेलनको चिरफाड विशेष। भूपरिवेष्टित देश हुँदाहुँदै पनि नेपालमा पुँजी लगानीका लागि सम्भावना बोकेका क्षेत्रहरू निकै धेरै छन्। विदेशबाट कच्चा पदार्थ आयात गरेर विदेशमै निर्यात गर्ने उद्योग व्यवसाय नेपाल जस्तो भूपरिवेष्टित देशमा फस्टाउन सम्भव छैन। तर विदेशबाट कच्चा पदार्थ आयात गर्नु परे पनि स्वदेशमै उत्पादन खपत गर्न सकिने उद्योग व्यवसायमा भने निजी क्षेत्रको लगानी आकर्षित हुने सम्भावना छ। यसबाहेक नेपालमा पुँजी लगानीको सबैभन्दा ठूलो सम्भावना भएको क्षेत्र जलविद्युत हो, त्यसपछि पर्यटन हो। यी दुई क्षेत्रमा मात्रै आवश्यक लगानी भित्र्याउन सक्ने हो भने नेपालको समृद्धि टाढा छैन। उदाहरणका लागि 1 खर्ब अमेरिकी डलर लगानी हुने हो भने नेपालमा 50,000 मेगावाट जलविद्युत उत्पादन हुन्छ। लगानीकर्ताले 8 वर्षभित्र आफ्नो लगानी उठाउन सक्ने र त्यसपछिको 17 वर्षसम्म चाँदी कटाइ हुने गरी नाफा कमाइरहने अवधारणा सरकारले ल्याएको छ। खिम्ती र भोटेको सीमा 13 अर्ब रुपियाँ लगानी गर्नेहरूले अहिलेसम्म 68 अर्ब रुपियाँ नाफा कमाइसकेको उदाहरण नै यस सन्दर्भमा काफी छ। नाफाको सम्भावना यति धेरै हुँदाहुँदै पनि किन नेपालमा लगानीकर्ताहरू आकर्षित हुन सकिरहेका छैनन् त भन्ने प्रश्नलाई सम्बोधन गर्नैपर्छ। यो प्रश्नको सम्बोधन नेपाली काङ्ग्रेस, राप्रपा लगायत पुँजीवादी कित्ताका पार्टीहरूले होइन, नेकपा एमाले, माओवादी लगायत साम्यवादी कित्ताका पार्टीहरूले दिनुपर्छ। कम्युनिस्ट मुलुक भए पनि छिमेकी चीनले अपनाएको अर्थव्यवस्थाबाट नेपालका कम्युनिस्टहरूले पाठ सिक्नुपर्छ। मोही माग्ने, ढुङ्ग्रो लुकाउने चरित्र नेपालका कम्युनिस्टहरूले छाड्नुपर्छ। राष्ट्रवादको दुहाइ दिएर जनता भड्काउने चरित्र तत्काल त्याग्नुपर्छ। जबसम्म पुँजी लगानी हुँदैन तबसम्म बेरोजगारी तथा देशको आम्दानीले कर्मचारी पाल्न खर्च नपुग्ने अवस्था बाध्यता जीवितै रहन्छ। अर्थमन्त्री पदमा विषयवस्तुको ज्ञान नभएको ठिम्मर व्यक्तिलाई पल्सनी गर्ने सिलसिला रोक्नुपर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। लगानी सम्मेलनको तयारी पूरा, कसरी अघि बढ्दैछ लगानी सम्मेलन? लगानी मैत्री कानुन बनाउन ढिलाइ, ठुला लगानीकर्ताबाट निमन्त्रणा अस्वीकार। लगानी सम्मेलनमा सत्ता समीकरण परिवर्तनको असर, आसन्न लगानी सम्मेलनको चिरफार विशेष।